विभिन्न प्राकृतिक सौन्दर्यता 12 वर्षमा लाग्ने मेला तथा काठमाडौँबाट नजिकै रहेको हुँदा गोदावरीको महत्त्व विशिष्ट रहेको छ। गोदावरी फूलको नामबाट नामकरण गरिएको गोदावरी क्षेत्र फूलचोकी पहाडको फेदीमा अवस्थित रहेको छ। गोदावरी क्षेत्र ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पर्दछ। यो क्षेत्र विभिन्न किसिमको सभा समारोह पिकनिक तथा घुमघामको लागि प्रसिद्ध रहेको छ। गोदावरी पुग्नको लागि काठमाडौँ उपत्यकाबाट साइकल मोटरसाइकल कार तथा रुटको बसबाट यात्रा गर्न सकिन्छ। गोदावरी ललितपुर जिल्लाको सातो बाटोबाट करिब 9.8 किलोमिटरको दूरीमा रहेको छ। गोदावरी क्षेत्रमा रहेको मूलको पानी हाल काठमाडौँको विभिन्न क्षेत्रमा वितरण गरिँदै आएको छ। गोदावरीमा रहेको गोदावरी कुण्ड, नौधारा, गोदावरी फूलचोकी पैदल बाटो र गोदावरी वनस्पति उद्यान प्रसिद्ध रहेको छ। शहरको कोलाहलबाट टाढा रहेको यो क्षेत्रमा यहाँको वनस्पति तथा जंगलको शान्त तथा प्राकृतिक वातावरणको दृश्यावलोकनको लागि मानिसहरू देश तथा विदेशबाट समेत आउने गर्दछन्। विशेष गरी विभिन्न चाडपर्व तथा छुट्टीको समयमा आगन्तुकहरूको घुइँचो लाग्ने गर्दछ। गोदावरीमा मनाइने 12 वर्षीय मेलाको छुट्टै महत्व रहेको छ। यसअघि सन् 2003 र 2015 गोदावरी मेला मनाइएको थियो। गोदावरी नदी भारतको पवित्र भूमिबाट आएको हो भन्ने विश्वास रहिआएको छ। सप्त ऋषि मध्येका एक गौतम ऋषि गाई वस्तु चराउने क्रममा एउटा गाई भीरबाट लडेर मरेको र ऋषिले भगवान शिवलाई सहयोग गर्न विन्ती गर्दा भगवान शिवले गंगाको प्रार्थना गर्नु भन्नुभएको कथन छ। उक्त रात सपनामा जल देवी उत्पन्न भई अर्को दिन गंगाको केही पानी बृहस्पति र सूर्यको शुभ संयोजन भएको समयमा गोदावरीमा आएको कथन रहिआएको छ, जुन प्रत्येक 12 वर्षमा हुने गर्दछ। ऋषिले गोदावरी कुण्ड नजिकै सिद्धेश्वर मन्दिर बनाउनु भएको थियो भन्ने विश्वास गरिन्छ। त्यो समयदेखि प्रत्येक 12 वर्षमा ऋषिले भगवान गंगालाई देखेको दिन मात्रै गोदावरी मेला मनाइने गरिन्छ। मेलाको समयमा कुण्डमा स्नान गर्नाले सम्पूर्ण पाप तथा कुकर्महरू नाश भएर जाने विश्वास रहिआएको छ। हाल गोदावरी वनस्पति उद्यान प्रवेशको लागि रु 50 प्रवेश शुल्क तिर्नुपर्दछ।